छि एक रूपता ल्याउन थप गृह कार्यका लागि भन्दै स्थगित गरिएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक 11 दिनपछि शुक्रबार बसेको छ। गठबन्धन लगायत 11 एजेन्डामा निर्णय लिन बैठक बसे पनि फेरि उपसभापति र महामन्त्रीहरूले पेश गरेको प्रस्ताव नै अड्को हुने देखिन्छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा गठबन्धन नगरी एक्लै चुनाव लड्नुपर्ने प्रस्ताव पेश गर्दा उपसभापति पूर्णबहादुर खड्काले भने राजनीतिक परिस्थिति अनुसार अरू दलसँग गठबन्धन हुन सक्ने प्रस्ताव पेश गरेपछि काङ्ग्रेसभित्र विवादको बादर मडारिएको हो। शुक्रबारको बैठकमा पनि केन्द्रीय सदस्यहरूले यसैको पक्ष र विपक्षमा बोल्दै गर्दा समस्या समाधान हुने भन्दा पनि थप गिजो लिने सङ्केत गरेको छ। महामन्त्री थापाले अघि सारेको प्रस्तावमा संस्थापन पक्षले चर्को विरोध गरिरहेका बेला अर्का महामन्त्री शर्माले परिमार्जित गरेर पेश गरेको प्रस्तावको पनि विरोध भएको छ। महामन्त्री शर्माको सांसददेखि मन्त्री र प्रधानमन्त्रीसम्म हुने सबैको कार्यकाल तोक्ने एक्जिट पोलिसी अपरिपक्व भएको भन्दै नेता ज्ञानेन्द्र बहादुर कार्कीले असन्तुष्टि पोखे। त्यस्तै संस्थापन पक्षका अन्य नेताहरू पनि महामन्त्रीहरूको प्रस्तावको बरखिलाफ छन्। चुनावमा गठबन्धन गर्ने वा नगर्ने पार्टीको नीति नभएर निर्वाचनको रणनीति मात्रै भएको उनीहरूको तर्क छ। गठबन्धनको विषयमा के हो भने गठबन्धन भनेको नीति होइन रणनीति हो भन्ने महासमितिले व्यापक छलफल गर्यो। रणनीति चाहिँ गेम स्टार्ट भइसकेपछि मात्रै लागू हुन्छ। नीति र रणनीति बिचको अन्तर पनि पार्टीले छुट्याउनु पर्ने छ अहिले, र यो छुट्याउने विषयमा लगातार सुरु गरौँ भनेकोमा एउटा केन्द्रीय कार्य समिति र पदाधिकारीहरूको त्यसमा चाहिँ अदूरदर्शिता के देखियो भने उहाँले जस्ताको तस्तै फेरि केन्द्रीय समितिमा ल्याइदिएर आउनुभयो। सभापति शेरबहादुर देउवाले लिएको दोहोरो नीतिकै कारण बैठकमा विवाद चुलिएको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आगामी निर्वाचन एक्ला एक्लै लड्ने सहमति गरेर सत्ता यात्रा गरेका देउवा महामन्त्रीकै लाइनमा देखिन्छन्। तर उपसभापति खड्कालाई पनि आफ्नै निर्देशन अनुसार आवश्यकता अनुरूप गठबन्धनमा जान सक्ने प्रतिवेदन पेश गर्न लगाएका देउवाको गतिविधि नै विरोधाभास देखिएको छ। ओलीसँग गरेकै सहमतिलाई कार्यान्वयन गर्ने हो भने महामन्त्रीले ल्याएको प्रस्तावलाई पास गर्न देउवा किन डराउनु पर्यो? यसले प्रश्न जन्माउँदा खड्काले पेश गरेको नीति प्रस्ताव र ओलीसँग गरेको सहमति बाँझिँदा देउबा दोहोरो चरित्रमा देखिएका हुन्, जसले गर्दा एमाले र काङ्ग्रेसले भनेको झैँ नेपाली राजनीति दुई दलीय प्रणालीमा जानेमा पनि संशय पैदा भएको छ। हामीले बुझ्ने बाहिरबाट खोज अनुसन्धान गर्ने कङ्ग्रेसलाई हेर्ने मान्छे अध्ययन गर्ने रिसर्च गर्ने मान्छेहरूमा के कुरा बुझिरहेछौँ त भन्दाखेरि त्यो चिजले पार्टीलाई क्षति गरेको छ, त्यसमा सँगै छैन। गठबन्धन गर्ने भनेको अहिलेको अवस्था हिजोसम्मको अवस्था भनेको अब नयाँ गठबन्धन अरूको कसको सम्बन्ध छ अब भोलि थाहा छैन, तर हिजोको गठबन्धन भनेको चाहिँ कसले कसँग गर्ने? एमाले पनि माओवादीसँग गर्ने, त्यो भएन भने कङ्ग्रेसले माओवादीसँग गर्ने। त आज आएर चाहिँ माओवादीलाई छोडेर एमाले र कङ्ग्रेसबिचमा तालमेल संसदका दुई ठुला दलबिचमा सहमति जन्मिसकेपछि अब के भयो त भन्दाखेरि यो गठबन्धन नभइकन निर्वाचनमा जान सक्ने बाटो पनि बढेर गयो। गत फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा चलेको नेपाली काङ्ग्रेसको महासमिति बैठकमा उठेका विषयहरू अहिले केन्द्रीय समिति बैठकमा छलफलको क्रममा छन्। महासमिति बैठकले रायसहितको प्रतिवेदन पास गर्ने जिम्मा केन्द्रीय समितिलाई दिएसँगै 11 एजेन्डामा सहमति जुटाउन बारम्बार गरेको प्रयास असफल हुँदैछ, जसको मुख्य कारक नै सभापतिको निर्देशनमा पेश भएको नीति र महामन्त्रीद्वयको साङ्गठनिक र समसामयिक राजनीतिक प्रस्ताव बनेको छ। नेतृत्व छान्नका लागि 14 महाधिवेशनदेखि नै चल्दै आएको सभापति र महामन्त्री बीचको टसल केन्द्रीय समितिसम्म आइपुग्दा नीति निर्माणमा नै कलह देखिएको छ। पार्टीभित्र 80% बहुमत हुँदा महामन्त्रीलाई पेलेरै जान सक्ने हैसियतमा सभापति देउबा छन्, तर पेलेरै जाने वा सहमतिमा टुङ्ग्याउने त्यसको दोधार देउबामा कायमै छ।